हेलो गाइज वेलकम ब्याक टु आवर युट्युब च्यानल है। सो आज चाहिँ हामी धेरै म चाहिँ धेरै ग्याप पछि है भिडियो फेरि आएको छ होइन। सो धेरै ग्याप भन्दा पनि धेरै ग्याप भइरहेको छ उसको चाहिँ। सो आज चाहिँ हामी फेरि पनि एउटा नयाँ भिडियो लिएर आएको छौँ है तपाईँको सामु। आज चाहिँ हामीसँग के छ भने हामीसँग चाहिँ यहाँ छ हाम्रो आलु है, ड्राई बनाएको छौँ हामीले आलुदम। अन्त अन्डा छ यहाँ, अन्त हाम्रो यहाँनिर छ रायोको साग र सुँगुरको मासु हो। अन्त हाम्रो अमिलो अचार है। यहाँ छ हाम्रो एक्स्ट्रा ग्रेभी है, एक्स्ट्रा ग्रेभी छ किनकि हामीले दाल बनाएन। सो त्यो एक्स्ट्रा ग्रेभी लिएर आएको छौँ। सो मेरोमा चाहिँ यहाँ धनियाँ पनि छ, उसले त धनियाँ खाँदैन अरे, भएन खाने धनियाँ खान्छ अरे उसले पनि। सो है केही ढिलो नगरी लेट्स स्टार्ट द भिडियो। अचार भने मैले यो अमिलो अचार। सो खोर्सानी पनि छ गाइस, डल्लै खोर्सानी बिना त हाम्रो भिडियो बनिँदैन। ल हामी चाहिँ स्टार्ट गऱ्यौँ है। ग्रेभी छ यो गाइस, फर्स्ट ग्रेभी हामी चाहिँ हात धोएर कपाल चाहिँ एउटा टिस्यु राख्छौँ यहाँ गाइस। अब हामी चाहिँ स्टार्ट गऱ्यौँ है। हामीले यो त एकदमै स्पाइसी बनाएको छौँ। ए ह्याप्पी न्यू इयर भन्नु बिर्स्यो है गाइस है। खाँदै भए पनि तपाईँहरू सबैजनालाई ह्याप्पी न्यू इयर है। आज हामीले ह्याप्पी न्यू इयरको दिन बनाएको। डल्ले नखाइदियो हाम्रो पेटलाई शान्ति हुँदैन। अब यो आलु चाहिँ आलु पिरै हो है। सेफलाई कतिको दिने अन्त? आज चाहिँ उसले बनाएको खाना सबै म चाहिँ सकाइ मात्रै दिएँ। मलाई धनियाँ एकदम मनपर्छ। यो त डुप्लिकेट सुँगुरको मासु मुला। धनियाँ सबै स्पाइसी मात्रै छ, सबै आलुदेखि लिएर सबै। यसमा पनि हामीले खोर्सानी हालेको छौँ है।
साग धनिया एकैचोटि हालेर खाने खै खान्छ अन्डा गाइस अन्डा पिरो उनको फिस पनि लाग्छ Tapi हामीले भिडियो चाहिँ नाइटमा सुट गरेको है गाइस आज ह्याप्पी न्यू इयरको दिन बाहिर देख्नुहोस् अब अँध्यारो छ देख्छ उज्यालो छैन नि त अँध्यारो छ म त खाइसक्नु आँटेँ गाइस धनिया खाने लेख बेसी मन पराउँदैन गाइसको धनिया मलाई मात्रै होला मन परेको मलाई त यस्तो मनपर्छ धेमा हालेको मनपर्छ है
माछै के छ दिया हाँ दिया के दिया दिया छोड़े मैंने नबुझ आँखमा पस्यो नि हौ पिरो झन्डै 12 पोख्यो बेसी भयो जसरा अन्डा दिँदैन गाँसेर मलाई हाँ हड्डी बेसी हुन्छ लास्टमा सब लाग्यो कहिले भन्छ अब यो हड्डी लभर मासु लभर त सुन्नु भएको थियो होला होइन हड्डी लभर यता चाहिँ हड्डी चाहिँ एकदमै बरु मासु चाहिँदैन हड्डी भए हुन्छ फर्स्ट टाइम यस्तो कसै देख्नु भएको होला हड्डी लभर है गाइस मैले सक्यो है पर्क मिट वाह म चाहिँ पानी पिउँछु है गाइस बोतल कति लिटर जान्छ होला है त्यसमा पानी कति लिटरको पिरो sorry
दामी भयो खाइछु मसुरेलाई खाने एउटा खानु गाइस मै खाइछु Sola Dani na kiन खाइछस् स्वाङ परेको नि फेरि खानु त पिउनु सक्नु हैन ले घट घट खान्छ गाइस घट घट पिउँछ म जान्दिन आज त पिरो भयो गाइस मैले दुईटा खाएँ एउटा पनि खान सकेन हैन एउटा खान सकेन मैले त दुईटा खाएँ भयो सो आजको लागि यति नै है अहिले चाहिँ खान सकेन अलिकति उपाले भात मस्टोला खाइदिएँ सो आजको लागि यति नै है गाइस होप यु enjoyed our videos है please do like share and subscribe to our YouTube channel till then bye bye